सबैलाई नमस्कार। आजको यस भिडियोमा हामीले सिरिज र प्यारलल कनेक्सन अफ ब्याट्रीको बारेमा जानकारी लिनेछौँ। जसमा हामीले सिरिज कनेक्सन भने के हो, प्यारलल कनेक्सन भने के हो र यसको कनेक्सन कसरी गरिन्छ र यसका आफ्नै फाइदा र बेफाइदाहरू छन्, त्यसको बारेमा डिस्कस गर्नेछौँ र भिडियोलाई अगाडि बढाउँ। सर्वप्रथम मैले आजको स्लाइडको आउटलाइनको बारेमा जानकारी गराउँछु। सुरुमा मैले चाहिँ इन्ट्रोडक्सन टु ब्याट्री कनेक्सन, ब्याट्रीलाई कसरी कनेक्सन गरिन्छको बारेमा जेनरल ब्याकग्राउन्ड बताउनेछु। त्यसपछि सेरी कनेक्सन अफ ब्याट्रिज, ब्याट्रीलाई सिरिजमा कसरी कनेक्सन गरिन्छ। त्यसपछि प्यारलल कनेक्सन अफ ब्याट्रिज, ब्याट्रिजलाई प्यारललमा कसरी कनेक्सन गरिन्छ र मिक्स कम्बिनेसन अफ ब्याट्रिज, कतिपय आवश्यकता अनुसार ब्याट्रीलाई चाहिँ सिरिज र प्यारलल दुईटै कम्बिनेसनमा कनेक्सन गर्नुपर्ने हुन्छ। त्यसलाई मिक्स कम्बिनेसन भनिन्छ र मिक्स कम्बिनेसन किन गरिन्छ र कसरी गरिन्छको बारेमा जानकारी लिनेछौँ र अन्तमा हामीले यो आजको स्लाइडको सम्पूर्णको कन्क्लुजन र एमसिक्यू लिनेछौँ। ओके, नेक्स्ट स्लाइडमा जाउँ। सुरुमा लगाउँ कनेक्सन अफ ब्याट्रिज। कनेक्सन अफ ब्याट्रिज हामीले किन गरिन्छ भन्ने कुरामा मैले जानकारी गराउन चाहेँ। A single battery is not capable to supply the power to the devices. So, we connect the batteries either in series or in parallel or both according to our requirement. भन्नाले कुनै पनि ब्याट्री एउटा सिङ्गल सेल चाहिँ डिभाइसलाई पावर सप्लाई गर्नका लागि असक्षम हुन्छ, जसले गर्दा सेलहरूलाई आइदर सेरिजमा अथवा तिनीहरूलाई प्यारललमा वा बोथ कनेक्सनमा जडान गर्न सकिन्छ हाम्रो रिक्वायरमेन्ट अनुसार। नेपालीमा पनि पढेँ मैले। एउटै ब्याट्रीले डिभाइसहरूमा पावर आपूर्ति गर्न सक्षम हुँदैन, त्यसैले ब्याट्रीहरूलाई या त सेरिज वा प्यारलल वा दुवैमा हाम्रो आवश्यकता अनुसार जडान गरिन्छ। यो टर्म याद गर्नुहोला, आवश्यकता अनुसार। जहाँ जुन टाइपको आवश्यक पर्छ त्यही अनुसार जडान गरिन्छ। यहाँ हेर्न सक्छौँ, यो चाहिँ सिरिज कनेक्सन अफ ब्याट्री हो, जसले भोल्टेज बढाउने गर्दछ। यो अहिले मैले सिरिज कनेक्सनमा छुट्टै पनि बताउनेछु सिरिज कनेक्सनले के गर्छ। भोल्टेज बढाउने गर्छ, सिरिज कनेक्सन गरिन्छ, दुईवटा ब्याट्रीलाई कनेक्सन गरेर भोल्टेज बढाइएको छ। र यो प्यारलल कनेक्सन अफ ब्याट्री हो, जसले करेन्ट अथवा करेन्ट क्यापासिटी बढाउने गर्दछ। यो छुट्टै अहिले प्यारलल र सिरिज कनेक्सनमा हामीले यसको डिटेल पढ्नेछौँ। बाई कनेक्टिङ टु अर मोर ब्याट्रिज इन आइदर series parallel or parallel, we can increase voltage or amp hour or even both, allowing for higher voltage application or power requirement. भनेको के हो भने हामीले सेरिज वा सेरिज प्यारलल अर प्यारलल कनेक्सनमा ब्याट्री राखिसकेपछि यसले कि त भोल्टेज बढाउँछ, कि त एम्प पावर बढाउँछ वा दुवै बढाउँछ, जसले गर्दा ठुला हायर भोल्टेज एप्लिकेसनलाई पावर रिक्वायरमेन्ट पनि सप्लाई गर्न सक्षम हुन्छ। मैले नेपालीमा नि पढेँ तलको सेन्टेन्सलाई। दुई वा सोभन्दा बढी ब्याट्रीहरूलाई सेरिज समान्तर वा समान्तरमा जडान गरी भोल्टेज वा एम्प पावर दुवै बढाएर उच्च भोल्टेज वा पावर आवश्यकता अनुसार दिन सक्छौँ। भनेको सेरिज कनेक्सन प्यारलल कनेक्सनको जिस्ट कुरो के हो भने एउटै ब्याट्रीले ठुला डिभाइसहरूलाई पावर सप्लाई गर्न सक्दैन, त्यसैले दुई वा दुईभन्दा बढी ब्याट्रीहरूलाई आइदर सेरिज प्यारलल अर मिक्स कम्बिनेसन गरेर यसको क्षमता वृद्धि गरिन्छ, क्षमता वृद्धि गरेर पावर सप्लाई गर्ने गरिन्छ। ओके, नेक्स्ट स्लाइडमा जाउँ। अब मैले क्यापासिटी अफ ब्याट्रीको क्षमता यो एमसिक्यू क्वेसनमा इम्पोर्टेन्ट हुन सक्ने हुनाले जोडेँ। ब्याट्रीको क्षमता के हो त? ब्याट्रीको क्षमतालाई आइदर हामीले एम्प आवर अथवा वाट आवरमा एक्सप्रेस गरिन्छ। द क्यापासिटी अफ ब्याट्री इज एक्सप्रेस इन टर्म अफ एम्प आवर, याद गर्नु होला एम्पियर आवर, और वाट आवरमा एक्सप्रेस गर्न सकिन्छ। ओके, एम्प आवर क्यापासिटी इज अल्सो नोन एज चार्ज क्यापासिटी। हामीलाई थाहा छ करेन्ट भनेको के हो? चार्ज बाई टाइम हो, र
चार्ज भनेको के हो? करेन्ट इन्टु टाइम हो। त्यसैले एम्प आवर भनेको चाहिँ के रहेछ? एम्प इन्टु आवर भनेको भयो भने यो के रहेछ? चार्ज रहेछ। भनेको एम्प आवर क्यापासिटी इज अल्सो नोन एज चार्ज क्यापासिटी। वाट आवर क्यापासिटी इज नोन एज इनर्जी क्यापासिटी। र वाट आवर क्यापासिटी चाहिँ ई भनेको चाहिँ भोल्टेज इन्टु करेन्ट इन्टु टाइमबाट दिने गरिन्छ। वाट भोल्टेज इन्टु करेन्ट भनेको वाट, आवर क्यापासिटी इज अल्सो नोन एज इनर्जी क्यापासिटी। के याद गर्नु पर्यो? एम्प आवर क्यापासिटी भनेको चार्ज क्यापासिटी हो, वाट आवर क्यापासिटी भनेको इनर्जी क्यापासिटी हो। ओके, चार्ज क्यापासिटी कसरी लेखिँदो रहेछ? चार्ज क्यापासिटी क्यू भनेको रहेछ करेन्ट इन्टु टाइम, डिस्चार्ज करेन्ट इन्टु डिस्चार्ज टाइम गरेर चार्ज क्यापासिटी पत्ता लगाउने रहन्छ एम्पियर आवर। त्यसै गरी एम्पियर आवर चाहिँ अब हजुरहरूले सुन्नुभएको पनि होला, मोबाइलको ब्याट्री एमएएचमा दिइन्छ नि, मिली एम्प आवर क्यापासिटी भनेको चाहिँ मिली एम्प करेन्ट इन्टु डिस्चार्ज टाइमलाई चाहिँ मिली एम्प आवर चार्ज क्यापासिटी भनिन्छ। ओके, त्यसै गरी यो रिलेसनबाट चाहिँ हामीले टाइम अथवा ब्याट्री लाइफ चाहिँ कसरी निकाल्न सकिन्छ? टोटल क्यापासिटी इन मिली एम्प आवर अपन डिस्चार्ज करेन्ट इन मिली एम्प गऱ्यो भने चाहिँ ब्याट्री लाइफ अथवा डिस्चार्ज टाइम पत्ता लगाउन सकिन्छ। ओके, त्यसै गरी वाट आवर क्यापासिटी के रहेछ? मैले अघि पनि भनिसकेँ, वाट आवर क्यापासिटी भनेको इनर्जी क्यापासिटी हो। इनर्जी क्यापासिटी भनेको चाहिँ भोल्टेज इन्टु करेन्ट इन्टु टाइम गरेर निकालिन्छ र भोल्टेज इन्टु करेन्ट भनेको हाम्रो पावर हो, वाट आउँछ र यसलाई टाइमले इन्टु गऱ्यो भने चाहिँ इनर्जी क्यापासिटी आउँछ। त्यसै गरी यो भोल्टेज इन्टु करेन्ट इन्टु टाइम गऱ्यो भने एम्पियर आवर क्यापासिटी आउँछ। एम्पियर आवर क्यापासिटीलाई भोल्टेजले इन्टु गऱ्यो भने चाहिँ वाट आवर क्यापासिटी आउँछ। यो सर्ट क्वेसनमा इम्पोर्टेन्ट हुनसक्छ एमसिक्यूहरूमा, त्यही भएर मैले जानकारी गराइरहेको छु। वाट आवर क्यापासिटी के रहेछ? भोल्टेज इन्टु चार्ज क्यापासिटी गऱ्यो भने चाहिँ वाट आवर क्यापासिटी आउँदो रहेछ। ओके, अब यहाँ मैले दुईवटा न्युमेरिकल गर्नेछु। न्युमेरिकल गर्नुभन्दा अघि मैले यो क्यापासिटी अफ ब्याट्रीलाई रिभाइज गर्न चाहेँ। क्यापासिटी अफ ब्याट्री चाहिँ हामीले आइदर एम्प आवर अर वाट आवरमा दिन सकिन्छ। एम्प आवर भनेको चाहिँ ब्याट्रीको करेन्ट र डिस्चार्ज टाइमलाई इन्टु गऱ्यो भने चाहिँ चार्ज अथवा एम्प आवर क्यापासिटी आउँछ। वाट आवर क्यापासिटी भनेको चाहिँ ब्याट्रीको पावर र डिस्चार्ज टाइमलाई, पावर भनेको वाटमा र डिस्चार्ज टाइम भनेको आवरमा मल्टिप्लाई गऱ्यो भने चाहिँ इनर्जी क्यापासिटी आउँछ। अथवा इनर्जी क्यापासिटी भनेको चाहिँ वाट आवर क्यापासिटी इन्टु ब्याट्रीको भोल्टेज पनि हो। यो स्टेपबाट याद गर्नु होला। यति कुरा याद गर्नुभयो भने मैले दुईवटा न्युमेरिकल राख्दैछु, यी न्युमेरिकल गर्न सहयोग हुनेछ। ओके, अ ब्याट्री, अ 12 भोल्ट ब्याट्री हैज चार्ज क्यापासिटी। चार्ज क्यापासिटी भनेको सी अथवा एएच भनेको कति रहेछ? 30 एम्पियर आवर रहेछ। ओके, अ 12 volt battery has charge capacity of 30 ampere hour. How long does it deliver an average of 5 ampere current? भनेको यसले 5 एम्पियर करेन्ट चाहिँ कति टाइमलाई डेलिभर गर्न सक्छ भनेर सोधेको छ र हामीलाई थाहा छ चार्ज भनेको के हो? मैले माथि पनि लेखेँ, क्यू भनेको आई इन्टु टी हो र चार्ज भनेको यहाँ कति दिएको छ? एम्प आवर भनेको जहिले पनि चार्ज हो, 30 दिएको छ र एभरेज करेन्ट कति दिएको छ? 5 एम्पियर दिएको छ भने हामीलाई पत्ता लगाउनु पर्ने टाइम हो र यो रिलेसनबाट के आयो? टाइम भनेको 30 डिभाइड बाई 5 आयो भनेको कति रहेछ? 6 आवर। र यो न्युमेरिकलबाट हामीले के बुझ्न सक्छौँ भने अ 12 volt battery has capacity of 30 amp hour, then it can deliver 6 hour of an average current of 5 ampere। भनेको यसले 6 आवरसम्म 5 एम्पियरको करेन्ट चाहिँ बगाइरहन सक्छ यदि 12 भोल्ट ब्याट्रीको चार्ज क्यापेसिटी चाहिँ 30 एम्प आवर छ भने। ओके, नेक्स्ट क्वेसनमा जाउँ।
यस्तै सिमिलर टाइपको क्वेसन हो यो पनि। अ 12 भोल्ट ब्याट्री ह्याज इनर्जी क्यापासिटी, अहिले मैले चार्ज क्यापासिटी दिएको थिएँ, अहिले के छ इनर्जी क्यापासिटी अफ 240 वाट आवर। ओके, वाट इज द चार्ज क्यापासिटी अफ ब्याट्री? इनर्जी क्यापासिटी गिभन छ, देन वाट इज द चार्ज क्यापासिटी अफ ब्याट्री भनेर सोधेको छ। हामीलाई थाहा छ इनर्जी क्यापासिटी अफ ब्याट्री भनेको चाहिँ चार्ज क्यापासिटी अफ ब्याट्री इन्टु भोल्टेज हो। कहाँबाट? यो रिलेसनबाट। यो रिलेसन याद गर्नु हो। ओके, त्यसैले इनर्जी क्यापासिटी 240 छ भने हाम्रो भोल्टेज कति छ 12 भोल्ट छ भने यसको कति आयो हाम्रो चार्ज क्यापासिटी? चार्ज क्यापासिटी कति रहेछ यसको 240/12 हुँदा 20 एम्पियर आवर। याद गर्नुहोस् चार्ज क्यापासिटी के हो? एम्पियर आवर चाहिँ चार्ज क्यापासिटी अफ ब्याट्री रहेछ। ओके, त्यसै गरी नेक्स्ट क्वेसनमा अझै यसको बी पार्ट पनि हेरौँ। एभरेज करेन्ट द्याट ब्याट्री क्यान डेलिभर फर 10 आवर्स अपरेसन भनेको एभरेज करेन्ट पत्ता लगाऊ जसको हाम्रो चार्ज क्यापासिटी 20 एम्पियर आवर छ भने अब कति एम्पियर चाहिँ यसले 10 आवरसँग पत्ता डेलिभर गर्न सक्छ भनेर सोधेको छ। आवर भनेको के हो 20 एम्प आवर क्यापासिटी अपन करेन्ट भनेको टाइम भनेको कति छ हामीलाई निकाल्नु पर्ने करेन्ट हो आई भनेको क्यापासिटी अपन टाइम भनेको छ 10 आवर। यो आवर क्यान्सल भयो, 10 ले 20 लाई क्यान्सल गर्दा 2 एम्पियर भनेको यसले 10 आवरसँग डेलिभर गर्नका लागि चाहिँ 2 एम्पियरको दरले डिस्चार्ज गर्नु पर्ने रहेछ। ओके, र यहाँसम्म आउँदा मैले तपाईहरुलाई के बताइसकेको छु भने सुरुमा चाहिँ ब्याट्रीको कनेक्सन किन गरिन्छ र ब्याट्रीको क्यापासिटी जस अन्तर्गत हामीले एम्पियर आवर क्यापासिटी जसलाई चार्ज क्यापासिटी भनिन्छ र वाट आवर क्यापासिटी जसलाई इनर्जी क्यापासिटी भनिन्छ। वाट आवर क्यापासिटी र एम्पियर आवर क्यापासिटीको रिलेसन र दुईवटा न्युमेरिकल जसमा हामीले एउटा रिलेसनमा चाहिँ हामीले टाइम पत्ता लगायौँ, अर्को न्युमेरिकलमा हामीले एम्पियर आवर क्यापासिटी र वाट आवर क्यापासिटीको रिलेसनबाट वाट आवर रिलेसन क्यापासिटीबाट पत्ता लगायौँ। भोल्टेज गिभन हुँदा चाहिँ कसरी पत्ता लगाइन्छ भनेर डिस्कस गऱ्यौँ र लास्ट क्वेसनमा चाहिँ हामीले टाइम गिभन हुँदा चाहिँ करेन्ट पनि निकाल्यौँ। अब नेक्स्ट स्लाइडमा जाउँ। अब लगाउँ हामी सेरिज कनेक्सन अफ ब्याट्री। ब्याट्रीको सेरिज कनेक्सन के हो भनेर हामीले अब जानकारी लियौँ। सुरुमा चाहिँ when positive terminal of the cell is connected with the negative terminal of succeeding cell, then cells are said to be series connected or simply series connection of batteries। भनेको जब पोजिटिभ टर्मिनल अफ ब्याट्रीको पोजिटिभ टर्मिनल एउटा ब्याट्रीको पोजिटिभ टर्मिनल अर्को ब्याट्रीको नेगेटिभ टर्मिनलसँग कनेक्सन गरिन्छ भने यहाँ हेर्न सक्छौँ यो पोजिटिभ यो नेगेटिभसँग कनेक्सन गरिएको छ भने एउटा ब्याट्रीको पोजिटिभ अर्को ब्याट्रीको नेगेटिभसँग कनेक्सन गरिएको छ भने त्यो टाइपको सेलको कनेक्सनलाई चाहिँ सेरिज कनेक्सन अफ सेल्स अर जब सेल्सहरू बढी हुन्छ तब कनेक्सन अफ सेल चाहिँ ब्याट्री हो कि त्यो सेल्सको कनेक्सनलाई चाहिँ सेरिज कनेक्सन अफ सेल्स अर सिम्पली सेरिज कनेक्सन अफ ब्याट्री भनिन्छ। ओके, यहाँ हेर्न सक्छौँ यहाँ हामीले 1.5 भोल्टको दुईवटा ब्याट्रीलाई सेरिजमा कनेक्सन गरेर एउटा लोड अथवा बल्बसँग कनेक्सन गरिएको छ। यहाँ दुईवटा 1.5 को कनेक्सन जडान गरिसकेपछि यसको टोटल भोल्टेज चाहिँ 3 भोल्टेज हुन्छ भनेको भोल्टेज इन सेरिज कनेक्सन चाहिँ एड हुन्छ। ओके, अब यहाँ नेपाली पनि पढ्न चाहे मैले जब एक सेलको धनात्मक अथवा पोजिटिभ टर्मिनल अर्को सेलको ऋणात्मक अथवा नेगेटिभ टर्मिनलमा जोडिन्छ तब ती सेलहरू सेरिजमा जोडिएको अथवा ब्याट्रीको कनेक्सनलाई चाहिँ सेरिज कनेक्सन अफ ब्याट्री भनिन्छ। ओके, नेक्स्ट स्लाइडमा जाउँ।
सिरिज कनेक्सन अफ ब्याट्रीमै मैले अगाडि बढ्न चाहेँ। हियर अगाडि नै मैले भनिसकेँ, जब ब्याट्रीहरूलाई सिरिजमा कनेक्सन गरिन्छ, इएमएफ चाहिँ जोडिन्छ। हियर द ओभरअल इएमएफ अफ ब्याट्री इज अल्जेब्रिक सम अफ अल इन्डिभिजुअल सेल्स कनेक्टेड इन सिरिज। भनेको यदि 1.5 भोल्टका ब्याट्रीहरू सेल्सहरू कनेक्सन गरिएको छ भने टोटल इएमएफ भनेको जतिवटा कनेक्सन गरिएको छ, यदि यानवटा कनेक्सन गरिएको छ भने टोटल इएमएफ भनेको यान टाइम अफ इच इएमएफ भनेको ई हुन्छ। But overall discharge current of the battery doesn't exceed the discharge current of individual cells. तर ओभरअल डिस्चार्ज अफ ब्याट्री चाहिँ इन्डिभिजुअल सेल्सको डिस्चार्जभन्दा बढी हुन सक्दैन। हिन्स इन दिस टाइप अफ कनेक्सन the overall EMF of battery increases but capacity or discharge of the battery remains same। भनेको इन सिरिज कनेक्सन हामीले जब ब्याट्रीहरूलाई सिरिजमा राख्यौँ भने यसको ओभरअल इएमएफ चाहिँ इन्क्रिज हुन्छ, तर ब्याट्रीको क्यापासिटी डिस्चार्ज क्यापासिटी और चार्ज क्यापासिटी चाहिँ चेन्ज हुन सक्दैन। नेपालीमा छ, एकचोटि पढौँ। यहाँ ब्याट्रीको समग्र इएमएफ कनेक्सनमा जडित सबै व्यक्तिगत सेलहरूको बीजगणितीय योग हो, तर ब्याट्रीको समग्र डिस्चार्ज चाहिँ व्यक्तिगत सेलहरूको डिस्चार्जभन्दा बढी हुँदैन। यस प्रकारको जडानमा ब्याट्रीको समग्र अथवा टोटल इएमएफ बढ्छ, तर ब्याट्रीको क्षमता उस्तै रहन्छ। भनेको जति हजुरले जोडौँ, सिरिजमा राखौँ, भोल्टेज त बढ्दै बढ्दै जाला, तर यसको क्यापासिटी अथवा डिस्चार्ज क्यापासिटी चाहिँ बढ्दैन। ओके, यहाँ हामीले मान्न सक्छौँ। ल हेरौँ, दुईवटा ब्याट्री छ, 1.5 भोल्ट इच यसको क्यापासिटी हो भने दुईवटालाई सिरिजमा राखेपछि कति भयो अरे 3 भोल्टेज भयो। तर यसको क्यापासिटी चाहिँ हाम्रो 1200 मिली एम्प आवर थियो, यसको पनि 1200 मिली एम्प आवर थियो। जब हामीले यिनीहरू दुईटालाई जोड्यौँ, यसको क्यापासिटी चाहिँ 1200 मिली एम्प आवर नै हुन्छ, किनकि चेन्ज हुँदैन सिरिज कनेक्सनमा। तर भोल्टेज त कति भयो, 1.5 प्लस 1.5 इक्वल टु 3 भोल्ट भयो। भनेको हामीले दुईवटा यहाँ इक्जाम्पलमा के देखाउन चाह्यौँ भने दुईवटा ब्याट्री ह्याभिङ क्यापासिटी अफ 1.5 भोल्ट, भोल्टेज क्यापासिटी 1.5 एन्ड चार्ज क्यापासिटी भनेको कति थियो, 1200 मिली एम्प आवरलाई सिरिजमा कनेक्सन गरिसकेपछि यसको इएमएफ चाहिँ एड हुने भएर टोटल भोल्टेज चाहिँ 3 भोल्टेज हुन्छ, तर क्यापासिटी चाहिँ चेन्ज हुँदैन। क्यापासिटी भनेको एज इट इज 1200 मिली एम्प आवर नै हुन्छ। ओके, अब एउटा महत्त्वपूर्ण कुरा छ, यो महत्त्वपूर्ण विषय हो। यो सिरिज कनेक्सनको गर्दा चाहिँ याद गर्नुपर्ने महत्त्वपूर्ण विषयको मैले जानकारी गराउन चाहेँ। टु कन्फिगर ब्याट्रिज विथ सिरिज कनेक्सन इच ब्याट्री मस्ट ह्याभ द सेम भोल्टेज एन्ड क्यापासिटी रेटिङ। भनेको जब हामीले ब्याट्रीलाई सिरिज कनेक्सन गर्न खोज्दैछौँ भने दुवै ब्याट्रीको अथवा सम्पूर्ण ब्याट्रीको भोल्टेज र चार्ज क्यापासिटी एउटै हुनुपर्दछ। और otherwise it can potentially damage the battery. Otherwise, it can potentially damage the batteries. For example, you can connect the two 6-volt 10 amp hour batteries together in series, but you cannot connect 6-volt 10 amp hour battery with 12-volt 10 amp hour batteries. यो भनेको बुझ्नुभयो त? भनेको तपाईसँग दुईवटा सेल छ, सिरिजमा कनेक्सन गर्दै हुनुहुन्छ, 6 भोल्टका सेल हुन् दुईटैको क्यापासिटी 10 एम्प आवर छ भने यो कनेक्सन गर्न सक्नुहुन्छ। तर हजुरले एउटा ब्याट्री 6 भोल्ट ह्याभिङ क्यापासिटी अफ 10 एम्प आवर, अर्को ब्याट्री ह्याभिङ 12 भोल्ट एन्ड ह्याभिङ क्यापासिटी अफ 10 एम्प आवर छ भने यो सिरिज कनेक्सन गर्न सक्नुहुन्न। सिरिज कनेक्सन अफ ब्याट्री गर्नको लागि चाहिँ जहिले पनि दुईवटै सेलको भोल्टेज चाहिँ सेम हुनुपर्छ र क्यापासिटी सेम हुनुपर्दछ। यो चाहिँ सिरिज कनेक्सन गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा हो। ओके, भोल्टेज र चार्ज क्यापासिटी इक्वल हुनु पर्यो। हस् त,
यसका साथै मैले यो भिडियो यहीँ सक्छु। बाँकी प्यारलल कनेक्सन, मिक्स कनेक्सन र इम्पोर्टेन्ट एमसिक्यू चाहिँ मैले अर्को भिडियोमा राख्नेछु। त्यसकासम्म म बिदा हुन्छु। हस्त धन्यवाद। नमस्कार।